नमस्कार छ यहाँहरू सम्पूर्णलाई म राजन राई फेरि पनि म तपाईँहरूको माझमा आज नयाँ भिडियो लिएर आएको छु भने आज म तपाईँलाई इटरी उपमहानगरपालिकाको बस पार्क नजिकै रहेको उत्तर मोडा भएको नौदुरको एकदमै मिलेको जग्गा देख्न गइरहेको छु र यो जग्गा चाहिँ तपाईँले सटर गर्न सटर लाउन मिल्नेछ व्यावसायिक हिसाबले पनि बनाउन सक्नुहुनेछ भने मान्छे बस्नलाई पनि एकदम उपयुक्त छ भने यो चाहिँ बस पार्क प्रवेश गर्ने र इन आउट हुने यो गङ्गा जमुना होटल अगाडि छु अहिले म र हजुरहरूलाई म आज आ, यो बसपाक चोकबाट पश्चिमतिर पर्छ भने यो पूर्व पश्चिम राजमार्ग हाइवेबाट दक्षिण यो बाटोबाट दक्षिण पाँच सय मिटरको दूरीमा छ हजुरलाई म फिल्डसम्म लगेर देखाउनेछु जग्गासम्म लगेर देखाउँछु कस्तो लाग्छ यहाँले कमेन्ट गर्न सक्नुहुनेछ आफन्तले खोज्दै खोज्दैछ भने सेयर गर्न सक्नुहुनेछ र भिडियो कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्न सक्नुहुनेछ भने मलाई अब जग्गाको नजिक आइपुगेको छु र म हजुरलाई आज ड्रोनबाट पनि देखाउनेछु इटली बसपाको एरिया र बसपाको पश्चिम क्षेत्रको एरियाहरू कस्तो लाग्छ यहाँले हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ भने जग्गा यहीँ छ ठ्याक्कै यो गेट प्रवेश गर्न साथै जग्गा यो एउटा घर बन्दैछ जग्गा चाहिँ यही हो यो ठ्याक्कै यो पोल देख्यो बिजुलीको पोल यो चाहिँ कर्णालमा पर्छ भने म हजुरलाई मार्क गरेर देखाउनेछु माथिबाट र पछाडिबाट जग्गा हेर्दाखेरि यस्तो छ वरिपरि घरहरू बनिसकेको छ र यता अगाडि चाहिँ ठ्याकै पूर्व साइड पर्छ सा, बस पार्क एरिया पर्छ भने घर चाहिँ उत्तर पश्चिम वडा फर्केको घर हुनेछ र यो यहाँसम्म तपाईँ सिमाना देख्नुहुन्छ यो पनि बाटो छ अगाडि उत्तर चाहिँ बिस फुटे बाटो कालोपत्री पिच भइसकेको छ भने यो पश्चिम साइडको चाहिँ पिच हुन बाँकी छ र तपाईँले सटरै सटर राख्न सक्नुहुन्छ यहाँ चाहिँ र अगाडिको मुख चाहिँ तेत्तिस छ चा। भने लम्बाइ बयालिस फिट छ र म देखाएँ यहाँहरूलाई जग्गा यही हो यो, यो चाहिँ अगाडि मुख तेत्तिस र पछाडि लम्बाइ चाहिँ बयालिस फिटको नौदुरको टुक्रा छ र अगाडि पिचबाट देख्नुभयो भने साइडमा चाहिँ पिच गर्न बाँकी छ र सिधै उत्तरतिर हेर्दाखेरि हाइवे नजिकै छ मात्रै यो पाँच सय मिटरको दूरीमा हाइवे पूर्ण चाहिँ नि यो माथि देख्नु मार् यो मार्क गरेँ मैले हाइवे चाहिँ यो पूर्व पश्चिम राजमार्ग हाइवे यहीँ छ र घरहरू पनि बाक्लो छ जति पनि यता आसपासमा घरहरू बनेको छ सबै व्यवसाय गर्ने छ भने यतापट्टि बस पार्क यहाँ तपाईँले मार्क गरेर देखाइदियो भने इटलीको बस पार्क यहाँ छ ठ्याक्कै पूर्वतिर चाहिँ बस पार्क पर्छ भने बस पार्कबाट पश्चिमतिर लगभग छ सय मिटर पश्चिम आउँदाखेरि ठ्याक्कै यो घडेरीमा आउन सक्नुहुनेछ र जग्गा हेर्दाखेरि ठाउँहरू हेर्दाखेरि यस्तो छ वरिपरि घरै घरले लगभग भरिसकेको छ भने यतातिर यो चाहिँ उत्तर साइडको जग्गा हाइवे साइड पर्छ भने यो चाहिँ पश्चिम साइड यो जग्गाबाट पश्चिम साइड सिधा माथिबाट पश्चिम साइड हेर्दाखेरि यति बाक्लो बसिरहेको छ र यो गएको पिचबाट यही अगाडिबाट ठ्याक्कै पिचबाट हो ठुलो बाटो देख्न सक्नुहुन्छ यो अगाडि पिच बाटो छ भने यस्तो छ यहाँबाट मैले मार्क गरेर देखाइदिएँ परबाट पनि यहाँ छ पल्लो साइडमा एउटा घर बन्दैछ भने यतापट्टि चाहिँ तपाईँले तुरन्त तत्काल घर बनाउन सक्नुहुनेछ अथवा व्यवसाय हिसाबको पनि घर बनाउन सक्नुहुन्छ भने तपाईँले सट्टर सटर आफै व्यवसाय गर्न सक्नुहुनेछ अथवा भाडामा लगाउन सक्नुहुनेछ र मैले यहाँलाई फेरि हाइवेसम्म लगेँ यो बाटो सिधै नछोडिकन यो गेट प्रवेश गरेर अहिले यस्तो छ भने यो चाहिँ ठुलो बाटो छ यो चाहिँ सिधै नगरबाट तलतिर हुँदै यो खनाल पश्चिमबाट विराटनगर निस्किने यो बाटो छ भने यो चाहिँ ठुलो बाटो छ यता दाहिने साइडमा पोखरी छ मैले यहाँ देखाइनँ दार्जिलिङमा पोखरी तपाईँले ड्रोनबाट हेरिसक्नुभयो दाइन्डमा ठुलो पोखरी छ भने बाटो सिधै जाँदाखेरि बस्पाक यी नजिकै छ बस्पाकी एकदम नजिकै छ लोकेसनमा भने सिधा हाइवे चाहिँ चा, यहाँ देख्न सक्नुहुन्छ हाइवे ई यी माथि छ हाइवे बस्पातिर छ सय मिटर जति छ भने हाइवे पाँच सय मिटरको लोकेसनमा छ यहाँ यो जग्गामा आउनुलाई र यो बाटो पनि पछि पिच आउन सक्नुहुन्छ भने बस्पा ग्राउन्डबाट पनि पछि पिच छ र हाइवे मात्रै पाँच सय मिटरको दूरीमा छ र बेच्नै परेको जग्गा भएको हुनाले चलेको रेट भन्दा एकदम सस्तो दिने भन्नुभएको छ यो विषयमा चाहिँ तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुनेछ भने यो चाहिँ पूर्व पश्चिम राजमार्ग हाई ठ्याक्कै यहाँ छ भने मैले यहाँ नक्सामा तपाईँले देखाएँ किताब नम्बर सहित यो प्रमाणित गरेको नक्सा हो भने यहाँ चाहिँ इनरको नक्सा मालपत कार्यालयबाट छ भने यो मार्ग गरेको तिस पचास किताब नम्बर तिस पचास देख्न सक्नुहुन्छ यही किताब हो र जम्मा यो क्षेत्रफल नहुँदो छ भने किताब नम्बर तिस पचास उत्तर पश्चिम वडा भएको जग्गा छ एकदम व्यवसाय गर्न मिल्ने र यो ठाउँको कुरा ठेगाना भने चाहिँ जिल्ला सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर पर म पर्छ भने बसकबाट थोरै पश्चिम देखाएँ मैले जग्गाको क्षेत्रफल नहुँदुर छ भने अगाडिको मुख तेत्तिस भने लम्बाइ चाहिँ बाह्र फिट छ र उत्तर पश्चिम वडा भएको जग्गा छ भने उत्तर साइड बिस फुटे बाटो कालोपत्री पिच भइसकेको छ भने सा, पश्चिम साइडको बाटो सोह्र फुटे बाटो छ पिच हुन बाँकी छ र किता नम्बर तिस पचास किता नम्बर छ र यहाँ चाहिँ यो जग्गाको मूल्य भन्दाखेरि चाहिँ यहाँको चलेको चलन चल्तीको भन्दा पनि सस्तो मिलाएर दिने भन्नुभएको छ यस विषयमा चाहिँ सिधा सम्पर्क हजुरले जगा धनले गर्न सक्नुहुनेछ र रेट चाहिँ आपसी सम्मतिमा चलेको रेट अनुसार आपसी सम्मतिमा चलेको रेट भन्ने भर्षक मिलाएर दिने तुरन्त किन्ने हुँदाखेरि मिलाएर दिने भन्नुभएको छ र यस विषयमा चाहिँ सिधा सम्पर्क हजुरले जगा धारणले गर्न सक्नुहुनेछ